सुरुमै कमल जीले भनिसक्नुभयो नेपाली हामी रहौँला कता कहाँ नेपालै नगए। अब आजभन्दा 250 वर्ष अगाडि ब्रिटिस इस्ट इन्डिया कम्पनीले सबै दक्षिण एसियाका राज्यहरूलाई निल्न थाल्दा फेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीको विरुद्ध 2224 राजाहरूलाई सङ्गठित गरेर राज्य एकीकरण गरेर पृथ्वीनारायण शाहले यो देश जोगाउनु भयो। अब त्यो राष्ट्रको सम्पूर्ण कुरा अहिले सङ्कटमा पुगेको छ। जानेर होस् नजानेर होस् हाम्रो राजनीतिका अभियन्ताहरूले देशलाई दुर्गम अत्यन्त कठिन घडीमा पुर्याउनु भएको छ। त्यो अवस्थामा चाहिँ अब पृथ्वीनारायण शाहको सन्देश अझ बढी सान्दर्भिक भएको छ। तर मैले भन्ने कुरा के भने नेपाल नरह्यो भने हामी न राष्ट्रपति हुन पाउँछौँ, न प्रधानमन्त्री हुन पाउँछौँ, न मन्त्री हुन पाउँछौँ। र त्यो कुर्सीमा बसेर निर्णय गर्दा मेरा मित्रहरूलाई मेरो विनम्र अनुरोध के भने पृथ्वीनारायण शाह नभएको भए म अहिले हिन्दुस्तानको कुनै एउटा सहरको दरबानी गर्नेमा पर्थेँ भन्ने सोच्नुहोस्। त्यो अतिरञ्जित कुरा होइन। र त्यो राष्ट्र निर्माण गर्ने राष्ट्रको नायकलाई गएको 8-10 वर्षमा तपाईँले सम्मानको साटो अपमान गर्नुभयो, शालिग तोड्नुभयो। र म फेरि पनि भन्छु आफ्नो देशको नायकको पूजा गर्न सिक्नुहोस्। विदेशका नायक र राजनेताको फोटो पार्टी अफिसमा टाँसेर नेपालको विकास हुँदैन। देश रह्यो भने राजनीतिक परिवर्तन गर्न पाइन्छ, विभिन्न वादको प्रयोग गर्न पाइन्छ, विवाद गर्न पाइन्छ। देश रहेन भने केही पनि पाइँदैन। समाजवाद, साम्यवाद, हरेक किसिमको तन्त्रको अभ्यास गर्नलाई देश चाहिन्छ। अब देशै टुक्राउने किसिमले तन्त्रको अभ्यास गर्नुभयो भने दरबानीमा तपाईँको परिणत हुन्छ। प्रधानमन्त्रीको कुर्सी, मन्त्रीको कुर्सी, यो म एउटा देश विदेश घुमेको मान्छेको नाताले भन्दैछु। र मैले जे देखेको छु पृथ्वीनारायण शाहप्रतिको गएको 8-10 वर्षमा राजनीतिक नेतृत्वले हेर्ने दृष्टि, त्यो संसारलाई विनाश गरेको हिटलरलाई पनि जर्मनीले त्यसरी हेरेन। हरेक देशका राजनीतिमा नायक पनि छन्, खलनायक पनि छन्। तपाईँहरूले राष्ट्रिय नायकलाई खलनायकभन्दा पनि तल लिएर गएर मूर्ति उहाँको चाहिँ मूर्ति तोड्ने, राष्ट्रिय एकता दिवसलाई चाहिँ क्रान्तिको नाउँमा चाहिँ त्यसलाई चाहिँ बन्द गर्ने र अनेक राष्ट्रिय महत्त्व नभएका चाडपर्वमा तपाईँले बिदा दिनुभएको छ। जुन व्यक्तिको कारणले हामी आज एकै ठाउँमा उभिएको छौँ त्यो व्यक्तिको जन्मदिन मनाउन तपाईँ कन्जुसाई गर्नुहुन्छ। यसलाई म त पहाडमा हुर्किएको मान्छे, पहाडको भाषामा के भन्छन् भने जुन थालमा खायो त्यही थालमा मुत्ने भन्छन् यसले। तर मलाई यहाँहरूको अनुरोध के भने पृथ्वीनारायण शाहलाई चाहिँ 20 वर्षको उमेरमा जुन बुद्धि आएको थियो तपाईँहरूलाई 60 वर्षको उमेरमा त्यति बुद्धि आओस्। राष्ट्रलाई एकीकृत गर्नुहोस्। देश बच्यो भनेदेखि अनेक किसिमको राजनीतिक अभ्यास गर्न पाइन्छ। देश विखण्डन हुने खालको विकृति नल्याउनुहोस्। र फेरि यहाँहरूलाई म एउटा स्मरण के गर्न गराउन चाहन्छु भने पृथ्वी दिवसको अवसरमा यो देशमा जातीय संहिताको ठुलो कुरा भएको छ। यो संहिता र जातीयताको अभ्यास तपाईँ हामीलाई सिकाउने राष्ट्रहरू युरोप, अमेरिका, अस्ट्रेलिया आजभन्दा 250 वर्ष अगाडि के अभ्यास गर्दै थिए? त्यो बेलामा आफ्नै दाजुभाइहरूमाथि काटमार थियो। युरोपबाट चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा युरोपियन नागरिकहरू सानोतिनो चोरीको मुद्दामा निर्वासित हुन्थे र जुन मुलुकमा गए त्यहाँका आदिवासीलाई छानी छानी मार्थे। अब उनीहरूले आएर तपाईँलाई हामीलाई चाहिँ जातीय सद्भावको पाठ पढाउने अनि तपाईँ उनीहरूलाई गुरु मान्न जाने? आफ्नो इतिहासतिर फर्कनुहोस्। बडा महाराजा पृथ्वीनारायण शाहले भनेको कुरा सम्झनुहोस्।
यो चार वर्ण 36 जातको साझा फुलबारी हो र कुनै फुलमा बढी पानी कुनै फुलमा कम पानी नहाल्नुहोस्। त्यही नै हो जातीयता संहिताको समस्याको निकास। र आजको दिनमा स्मरण गर्ने कुरा त्यही हो, संहिताको सबभन्दा ठुलो परिभाषा बडा महाराणा पृथ्वीनारायण शाहले दिएर जानुभएको थियो, युरोपियन र अमेरिकनलाई गुरु थापने नकाम नगर्नुहोस् मित्रहरू। धन्यवाद।